कन्स्टिट्युट पार्ट अफ एन इलेक्ट्रिकल सर्किट। कुनै पनि एउटा इलेक्ट्रिकल सर्किटमा हैन मेजर पार्ट्सहरु के हुन्छ, मेजर कम्पोनेन्ट्सहरु के आउँछ भनेर हेर्न लागो। यसको लागि मैले एउटा फिगर बनाएको छु हैन। यो फिगरमा के छ त भन्देखि फर्स्ट एउटा के छ त एउटा भोल्टेज सोर्स छ अथवा यसलाई के भनिन्छ त ब्याट्री भनिन्छ। ब्याट्रीलाई यसरी रिप्रेजेन्ट गरिन्छ है। अनि ब्याट्रीमा भएको भोल्टेज भनेको V भयो। त्यसैगरी अब एउटा स्विच छ, स्विचलाई चाहिँ यसरी डिनोट गरेको छ। स्विचलाई हामीले S ले डिनोट गरेका छौं र त्यसपछि एउटा के छ त रेजिस्टेन्स छ। रेजिस्टेन्स अब यो तीनटै कम्पोनेन्ट केमा छ त सिरिजमै देखिन्छ है। जनरली सिरिजमा नर्मली एउटा सिरिज सर्किटमा छ है। फर्स्ट भनेको हाम्रो फर्स्ट कम्पोनेन्ट भनेको के आउँछ त सोर्स। हामीले कम्पोनेन्ट अथवा कन्स्टिट्युट पार्ट्स भनेको मतलब के त यो भनेको कम्पोनेन्ट्स के को त भन्दाखेरि इलेक्ट्रिकल सर्किटको हेर्न खोजिरहेका छौं। फर्स्ट के त सोर्स। सोर्स भनेको के त भन्दाखेरि सोर्स भनेको के हो? सोर्सले जनरल इलेक्ट्रिकल एनर्जी चाहिँ सप्लाई गर्छ कि टु द होल सर्किट अथवा लोड कनेक्टेड छ भने त्यो लोडलाई चाहिँ एनर्जी सप्लाई गर्ने काम कसको हो त सोर्सको। सोर्समा के आउन सक्छ त एक्जाम्पलको लागि चाहिँ के हुन सक्छ ब्याट्री हुन सक्छ। अर्को त्यसैगरी जेनेरेटर हुन सक्छ है। सोर्सले के गर्छ त सिम्पली इलेक्ट्रिकल एनर्जी लोड कनेक्टेड छ भने त्यो लोडलाई चाहिँ सप्लाई गर्छ। त्यसैगरी हाम्रो सेकेन्ड पोइन्ट अथवा सेकेन्ड पार्ट भनेको के हो त कन्डक्टर। अब कन्डक्टरको काम के त सोर्स जोडिसकेपछि सोर्स र लोड एउटा सर्किटमा छ भने त्यतिबेला के हुन्छ त करेन्ट फ्लो हुन्छ, पाथबाट करेन्ट फ्लो हुन्छ र करेन्ट फ्लो गराउन चाहिँ एउटा हामीलाई मिडियम चाहिन्छ। त्यो के हुन सक्छ त एउटा सिम्पली हामीले बुझ्दाखेरि वायर हुन सक्छ है। तर सिम्पली हामीले बुझ्दाखेरि एउटा वायर बुझौं अहिलेको लागि त्यो एउटा कन्डक्टर भयो भनेपछि यो पनि एउटा के हो त कम्पोनेन्ट भयो। त्यसैगरी थर्ड नम्बरमा के भन्न सकिन्छ लोड। अब लोड भनेको के त हामीले लोड बुझ्दाखेरि के बुझ्न सक्छौं कुनै पनि एउटा सर्किट कम्प्लिट हुन त एउटा क्लोज लुप हुनुपर्छ हैन। क्लोज लुपमा अब लोड भनेको रेजिस्टेन्स, इन्डक्टेन्स, क्यापासिटेन्स जस्तो टाइपको पनि हुन सक्छ। यहाँ मैले फिगरमा देखाएअनुसार एउटा रेजिस्टिभ लोड छ हैन। र अब यसलाई चाहिँ हामीले सिम्पली हाम्रो घरहरुमा युज हुने लोड भनेको टिभी हुन सक्छ, फ्यान हुन सक्छ, बल्ब हुन सक्छ। सबैमा के हुन्छ त रेजिस्टेन्स हुन्छ, इन्डक्टेन्स हुन्छ, क्यापासिटेन्स हुन्छ। सबैमा भन्नाले डिफ्रेन्ट कम्पोनेन्टमा डिफ्रेन्ट कम्पोनेन्ट्सहरु चाहिँ युज भएको हुन्छ। त्यसैगरी लोड भनेको के हो त लोडमा चाहिँ एनर्जी चाहिँ डेसिपेट हुन्छ। सोर्सले दिने एनर्जी चाहिँ कहाँ डेसिपेट हुन्छ त लोडमा डेसिपेट हुन्छ। र एक्जाम्पलको लागि के हुन सक्छ त यसमा बल्ब भयो है, टिभी भयो, फ्यान भयो एसेट्रा। त्यसैगरी अब अर्को पोइन्ट भनेको चाहिँ अर्को कम्पोनेन्ट भनेको चाहिँ फोर्थ नम्बरमा हामीले सेफ्टी डिभाइस भन्न सक्छौं। सेफ्टी डिभाइस। अब सेफ्टी डिभाइस भन्नाले के बुझिन्छ सिम्पली हाम्रो घरहरुमा युज भएको हुन्छ फ्यूज। अहिले फ्यूज त्यति धेरै युज हुँदैन, अहिले चाहिँ एमसीबीहरु चाहिँ युज हुन्छ। अब यसले गर्ने काम चाहिँ के हो त भन्दाखेरि यसले जति पनि इलेक्ट्रिकल सर्किटमा जति पनि कम्पोनेन्ट कनेक्टेड हुन्छ त्यो सबलाई चाहिँ के गर्छ प्रोटेक्ट गर्ने काम गर्छ। जस्तै हैन अब हाम्रो स्विचहरु भयो, स्विच त्यसैगरी लोडहरु भयो, त्यो सबैलाई प्रोटेक्ट गर्ने काम केले गर्छ त फ्यूजले गर्छ। कसरी त भन्दाखेरि अब कुनै बेला हैन सर्ट सर्किट हुँदाखेरि अननोन पाथबाट भन्नाले अनडिजायर्ड पाथबाट चाहिँ अनडिजायरेबल करेन्ट फ्लो भइदिन्छ, चाहिएको भन्दा बढी करेन्ट फ्लो भइदिन्छ। त्यस्तो भयो भने के हुन्छ त इलेक्ट्रिकल कम्पोनेन्ट्सहरु अथवा लोडहरु चाहिँ ड्यामेज हुन सक्छ। त्यहीबाट बचाउन चाहिँ के गर्नुपर्छ त फ्यूज एमसीबीहरु चाहिँ राखिएको हुन्छ सो दैट यदि धेरै करेन्ट बग्यो भने के गर्छ त यिनीहरु ब्लो आउट हुन्छ, फ्यूज चाहिँ ड्यामेज हुन्छ, आफै ड्यामेज भएर चाहिँ त्यो एउटा कन्डक्टिङ पाथलाई चाहिँ रोक्ने काम गर्छ। जस्तो यो अब भनौं न यहाँ एउटा बल्ब कनेक्टेड छ है, बल्ब कनेक्टेड छ भने अनि यहाँ चाहिँ एउटा हामीले फ्यूज राखेको छौं भने यस्तो फ्यूज राखेको छौं भने चाहिँ अब यो आफै फ्यूज यहाँ चाहिँ ब्रेक हुन्छ के सर्किट ब्रेक भएपछि यो अब एउटा करेन्ट एउटा यहाँ चाहिँ एउटा ब्याट्री छ भनौं न यो चाहिँ एउटा पाथ फ्लो एउटा पाथ चाहिँ कम्प्लिट भएन। पाथ कम्प्लिट नहुँदाखेरि करेन्ट त बग्दैन एउटा। त्यही भएर चाहिँ यो बल्ब चाहिँ के हुन्छ त त्यतिबेला प्रोटेक्ट हुन्छ यहाँ सर्किट ब्रेक भएपछि। फ्यूजको काम त्यो भयो है। अनि अब अर्को हामीले कम्पोनेन्ट भन्नु पर्दाखेरि 5 नम्बरमा के भन्न सकिन्छ कन्ट्रोलिङ डिभाइस।
कन्ट्रोलिङ डिभाइस। अब कन्ट्रोलिङ डिभाइस भन्नाले के बुझिन्छ? अब हामीले लोड कनेक्ट गरेका छौँ भने त्यो लोडलाई कन्ट्रोल गर्ने डिभाइस पनि हुनु पर्यो। अब त्यो लोडलाई कति बेला अफ गर्ने कति बेला अन गर्ने त्यसको लागि त हामीलाई एउटा डिभाइस चाहियो, कुनै एउटा कम्पोनेन्ट चाहियो। त्यो के हो त? कन्ट्रोलिङ डिभाइस। फर इक्जाम्पलको लागि हामीले जेनरल युज गर्ने भनेको के हो त? स्विच हुन्छ है। स्विचले के गर्छ त? कुनै पनि एउटा लोडलाई कन्ट्रोल गर्ने काम गर्छ। द्याट मिन्स कति बेला अफ गर्ने कति बेला अन गर्ने, त्यति मात्र है।